नमस्ते सबैलाई। आज चाहिँ हामी नयाँ ड्रइङ गर्न गइरहेको छौँ। सबैभन्दा अगाडि पार्ट्समा क्लिक गर्नुहोस्। नयाँ ड्रइङ गर्नको लागि पार्ट्समा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट चाहिँ युनिट सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँले जुन युनिटमा चाहिँ तपाईँ बनाउने ड्रइङ चाहिँ अहिले म चाहिँ मिलिमिटर ग्राम सेकेन्ड युनिट चाहिँ सेलेक्ट गर्छु। त्यसपछि चाहिँ तपाईँले कुन प्लेनमा बनाउने त्यो प्लेनलाई सेलेक्ट गर्नुहोस्। मैले चाहिँ फ्रन्ट प्लेन सेलेक्ट गरेँ, स्केच गरेँ है। त्यसपछि चाहिँ मैले ओरिजिनलाई सिफ्ट गर्नलाई चाहिँ कन्ट्रोल प्लस स्क्रोल बटन दाबेँ, ओरिजिनलाई सिफ्ट गरेँ। त्यसपछि चाहिँ मैले लाइन कमान्डमा क्लिक गरेँ, लाइन कमान्डमा सेलेक्ट गरेँ। त्यसपछि चाहिँ म 3 पोइन्ट आर्कमा क्लिक गरेँ, 3 पोइन्ट आर्कमा गएँ, पहिलो पोइन्ट दिएँ, दोस्रो पोइन्ट दिएँ, तेस्रो पोइन्ट दिएँ, ओके। त्यसपछि फेरि म लाइनमा गएँ, लाइन कमान्ड ड्र गरेँ, भर्टिकल लाइन ड्र गरेँ। त्यसपछि फेरि म 3 पोइन्ट आर्कमा गएँ, त्यसपछि मैले पहिलो पोइन्ट दिएँ, दोस्रो पोइन्ट दिएँ, मैले तेस्रो पोइन्ट दिएँ, ओके। त्यसपछि चाहिँ मैले फेरि लाइनमा गएँ, मैले लाइन ड्र गरेँ, ओके है। त्यसपछि म अब डाइमेन्सन दिन्छु, स्मार्ट डाइमेन्सन। यसको डाइमेन्सन कति छ माथिबाट हेर्नुहोस् है, माथि र तल सिमेट्री हो, 50 छ। यसको डाइमेन्सन मैले 50 दिएँ। त्यसै गरी यसको चाहिँ तपाईँको डायमिटर 60 छ है। यसको यो डायमिटर चाहिँ तपाईँको 60 छ। 60 छ भने यसको रेडियस कति हुनु 60 छ। स्मार्ट डाइमेन्सन अब तपाईँको यहाँबाट यो डिस्टेन्स छ तपाईँको कति छ 20 छ, मैले 20 दिएँ। अब तपाईँ यसको डायमिटर 60 भयो भने यसको रेडियस कति हुन्छ, यसको रेडियस 30 हुन्छ है। अब यो लाइन बन्यो है। त्यसपछि चाहिँ अब यतातिर जाउँ। यतातिर यो चाहिँ 70 छ, यसलाई चाहिँ डिफाइन गर्नुहोस्। 70 दिएँ मैले। त्यसपछि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ तपाईँको 100 छ, यहाँ मैले 100 दिएँ है। त्यसपछि यो पोइन्टको पनि यसको पनि डाइमेन्सन तपाईँको कति छ 70 छ, मैले 70 दिएँ है। 70 दिइसकेपछि अब यो पोइन्ट र यो पोइन्टको तपाईँको डाइमेन्सन छ कति, यो चाहिँ तपाईँको 20 पछाडि छ, मैले 20 दिएँ है। यसरी मैले स्केच चाहिँ ड्र गरेँ। अब चाहिँ मैले यसलाई चाहिँ मिरर गर्न सक्छु। मिरर गर्नको लागि मैले सेन्टर लाइनमा क्लिक गरेँ। अब मैले यसको सेन्टर लाइनलाई सेलेक्ट गरेँ। त्यसपछि मैले मिरर इन्टिटिज भन्ने छ, मिरर इन्टिटिजमा क्लिक गरेँ। इन्टिटिज टु मिररमा चाहिँ सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ। मिरर एबाउट छ, अब यसको एबाउटमा मिरर गर्छु म। सरी, यहाँभन्दा मेरो एउटा मिस्टेक, मैले के गरेँ भन्दाखेरि मैले यहाँ चाहिँ डिफाइन गरेको छैन डिस्टेन्स, स्मार्ट डाइमेन्सन। यो पनि मैले डिफाइन गर्नुपर्छ। यसलाई चाहिँ मैले 50 राख्छु है। अब चाहिँ मैले सेन्टर लाइन क्रिएट गर्छु, सेन्टर लाइन बनाउँछु, सेलेक्ट गर्छु। अब चाहिँ मैले मिरर इन्टिटी गर्छु, यसलाई सेलेक्ट गर्छु, कन्ट्रोल मैले यसलाई सेलेक्ट गर्छु, मिरर एबाउट, यसको एबाउटमा मिरर गर्छु, ओके गर्छु है। मेरो यो बन्यो। त्यसै गरी यो चाहिँ तपाईँको डबल डिफाइन भएको छ, यहाँ डिफाइन भइसकेको थियो है। अब तपाईँले यसलाई चाहिँ क्लिक गरेर डिलिट गरिदिनुहोस्, आइटम चाहिँ सोल्भेबल हुन्छ है। त्यस्तै गरी तपाईँ सेन्टर लाइनमा क्लिक गर्नुहोस्, अनि त्यसपछि तपाईँ मिरर इन्टिटिजमा जानुहोस्, इन्टिटी टु मिरर यसलाई क्लिक गर्नुहोस्, कन्ट्रोल यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, मिरर एबाउट गर्नुहोस्, यसको एबाउटबाट मिरर गर्नुहुनेछ, ओके गर्नुहोस् है। त्यसैले अब यसलाई चाहिँ डिलिट गरिदिनुहोस्, आइटम चाहिँ सोल्भेबल हुन्छ है।
अब चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि अब चाहिँ तपाईँ यसमा अब तपाईँ के गर्नुहोस् भन्दाखेरि यसको चाहिँ सेन्टर पोइन्टलाई चाहिँ क्लिक गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, मेक मिड पोइन्टमा जानुहोस् है। यस मिड पोइन्ट भयो। अब तपाईँ स्मार्ट डाइमेन्सनमा जानुहोस्, यसलाई क्लिक गर्नुहोस्, भयो 15मा जानुहोस्, 15 हुन्छ है। अनि तपाईँको डाइमेन्सन भयो। यसपछि चाहिँ तपाईँ साइडको डाइमेन्सनलाई दिनुहोस्, यहाँ चाहिँ तपाईँ कति छ यो 30 दिनुहोस्, 30 दिनुहोस् है। अनि त्यसपछि चाहिँ तपाईँ यसलाई र अब यसमा डाइमेन्सनबाट हट्नुहोस्, के गर्नुहोस् भन्दाखेरि यसलाई क्लिक गर्नुहोस्, कन्ट्रोल दाब्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, तपाईँको इक्वल गर्नुहोस् है, दुईटैलाई इक्वल भयो है। अब 30 दिइसक्नुभयो। अब चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि स्मार्ट डाइमेन्सनमा जानुहोस्, यसको डिस्टेन्स छ, यो डिस्टेन्सलाई तपाईँ कति दिनुहोस् 130 दिनुहोस् है, 130 दिनुहोस्। अनि के गर्नुहोस् भनेपछि यसलाई क्लिक गर्नुहोस्, अनि यसलाई क्लिक गर्नुहोस्, 130 डिभाइड बाई 2 गर्नुहोस् है। ल अब तपाईँको स्केच डिफाइन भयो, फुल्ली डिफाइन भयो है। त्यसपछि चाहिँ तपाईँ के गर्नुहोस्, यहाँ फिलेटमा जानुहोस्, फिलेटमा क्लिक गर्नुहोस्, फिलेटमा चाहिँ तपाईँ रेडियस 10 दिनुहोस्, रेडियस 10 दिएपछि तपाईँ सिलेक्ट गर्नुहोस्, यस गर्नुहोस्, यसलाई सिलेक्ट गर्नुहोस्, यस गर्नुहोस्, यसलाई सिलेक्ट गर्नुहोस्, यस गर्नुहोस्, र यसलाई सिलेक्ट गर्नुहोस्, तपाईँ यस गर्नुहोस् है। तपाईँ ओके गर्नुहोस्, तपाईँको फिलेट पनि कम्प्लिट भयो। त्यसपछि यसलाई मिरर गर्नुहोस्, मिरर इन्टिटिज गर्नुहोस्, भित्र सिलेक्ट गर्नुहोस्, सबै मिरर हुन्छ, मिरर एबाउट गर्नुहोस्, के को एबाउटमा मिरर गर्न चाहनुहुन्छ यसको एबाउटमा ओके गर्नुहोस्, मिरर भयो है। त्यसपछि चाहिँ तपाईँको अब एउटा सर्कल बनाउनु पर्नेछ। तपाईँले सर्कलमा क्लिक गर्नुहोस्, त्यसपछि यस चाहिँ तपाईँको सेन्टर पोइन्टमा क्लिक गर्नुहोस्, तपाईँ सर्कलमा क्लिक गर्नुहोस्, सेन्टर पोइन्टमा क्लिक गर्नुहोस्, स्मार्ट डाइमेन्सनमा जानुहोस्, अनि तपाईँ यसको डायमिटर दिनुहोस्, कति छ 60 भनेपछि 120 छ है। भइसकेपछि चाहिँ तपाईँको टोटल डिस्टेन्स कति छ यताको भनेपछि 160 छ है। 160 छ भनेपछि चाहिँ तपाईँको स्मार्ट डाइमेन्सनमा जानुहोस्, 160 को आधा कति हुन्छ, तपाईँ यसमा क्लिक गर्नुहोस्, र तपाईँ यसमा क्लिक गर्नुहोस्, तपाईँ 160 को आधा कति हुन्छ 80 हुन्छ है, 80 हुन्छ। तपाईँ स्केच गर्न सक्नुहुनेछ। तपाईँको स्केच चाहिँ फुल्ली डिफाइन भइसकेको छ, तपाईँले सबै प्यारामिटरहरू दिइसक्नु भएको छ। अब चाहिँ मैले सबै प्यारामिटर दिएँ, स्केच चाहिँ फुल्ली डिफाइन भइसक्यो। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी इलिप्सहरूको कमान्डलाई चाहिँ लिएर एउटा स्केच ड्र गर्नेछौँ। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्।